आज परिस्थिति अनि त्यो परिस्थितिलाई कसरी सामना गर्ने र कसरी विजयी बन्ने भन्ने कुरोहरू एक परमेश्वरको दास मोसाबाट हामी सिक्नेछौँ यो कुरोहरू. द ग्रेट लिडर मोजेस है, एउटा महान अगुवा जसले चाहिँ सारा इजरायलीहरूलाई नेतृत्व दिएर अगाडि बढाइराखेको थियो, अनि मोसाको जीवनबाट चाहिँ मैले तपाईँहरूको अगाडि लिएर आइराखेको छु. अनि मैले तिनवटा पोइन्टलाई लिएको छु, समस्या अथवा परिस्थिति अनि सामना कसरी गर्ने र विजयीको कुराहरूलाई, मोसाको जीवनको, मोसाको सेवाकाईको, उसको त्यो परिस्थितिहरू, समस्याहरू, अनि मोसाले परिस्थितिको समयमा कसरी सामना गरे, अनि मोसा कसरी एउटा विजय अथवा एउटा महिमासम्म पुगे भन्ने कुरालाई म लिएर तपाईँहरूको अगाडि आउन गइराखेको छु. अनि मेरो पहिलो पोइन्ट चाहिँ छ है, समस्या. अनि समस्याबाट भएर आज हामी तपाईँ अनि हामी सबैजना एउटा समस्याबाट भएर गइराखेका छौँ. अनि निश्चय नै यो समस्याबाट भएर जाँदै गर्दाखेरि हामीलाई हृदयभित्र कता दुःख लागिराखेको छ, डर छ हामीलाई, तर पनि है हामी त्यो समस्याबाट भएर जानुपर्छ. अनि मलाई एउटा इक्जाम्पल, म जहिले पनि आमाहरूको बिचमा म एउटा इक्जाम्पल दिने गर्छु है, हाम्रो नानीलाई हामीले हुर्काउँदै गर्दाखेरि हामी कहिले पनि नानीले कहिले पनि समस्याको सामनै नगरोस् भनेर हामी कहिले पनि भन्दैनौँ. उसको लागि हरेक कुरा हामी इजी कहिले पनि गराउँदैनौँ. हामी त्यसो गर्छौँ भनेदेखिलाई हामीले नानी वर्ष गर्ने ठाउँमा हामी राखिराखेका हुँदैनौँ. तर हाम्रो नानीलाई म जहिले पनि एउटा सानो उत्सव, सानो हुँदाको कुराहरू याद आउँछ है. उत्सव जब पनि हिँड्नु खोज्दै थियो, किन लड्छ मेरो नानी हिँड्नु दिँदिन भनेदेखिलाई त्यो नानीले हिँड्नु कहिले पनि सिक्दैन. तर लड्दै है लड्छ, लडबडिन्छ, ठोकिन्छ. तर यदि हामीले उसलाई त्यो लड्ने ठाउँमा, त्यो क्रममा हामीले उसलाई सामना गर्न दिन्छौँ भनेदेखिलाई ऊ पर्फेक्टली हिँड्ने व्यक्ति हुन्छ. अनि त्यस्तै तरिकाले परमेश्वरले पनि तपाईँ अनि मलाई चाहिँ त्यो परिस्थितिहरूको सामना गरोस् भन्ने परमेश्वर चाहनुहुन्छ. त्यो परिस्थितिहरू आज है जुन चाहिँ कुरोबाट हामी भएर हिँडेर जानुपर्छ त्यो ठाउँबाट जाओस् हुनु चाहिँ परमेश्वर तपाईँ अनि मेरो साथमै हुनुहुन्छ. जसरी हामी आमा बाबु हामी प्यारेन्ट्स हाम्रो नानीको साथसाथ हुन्छौँ. लड्छ कि लड्यो भने म उठाउँछु भन्ने हेतुले हामी साथसाथ हिँड्छौँ. तर लड्दै नलडोस् जहिले तहिले पक्रिन्छु भनेर हामी कहिले पनि नानीसँग बसिराखेका हुँदैनौँ. उसलाई हामीले सामना गर्न दिइराखेका हुन्छौँ. अनि त्यसरी नै परमेश्वरले पनि तपाईँ र मलाई यो परिस्थितिहरूमा, परमेश्वरले तपाईँ र मलाई दरिलो भइकन हिँडेको मन पराउनुहुन्छ. अनि हामी प्रस्थानको पुस्तक 13:17-18 हामी यो कुराहरू देख्छौँ. जबकि परमेश्वरले इजरायलीहरूलाई छोटो यात्राबाट एकैचोटि कनान देशमा पुर्याउन सक्नुहुन्थ्यो, तापनि परमेश्वरले त्यसो गर्नु भएन यहाँनिर. तर परमेश्वरले लामो यात्राबाट, उजाड स्थानको बाटोहरूबाट भएर इजरायलीहरूलाई जान दिनुभयो. अनि धेरैचोटि सायद है सायद धेरै प्रश्नहरू छ कि किन त्यति लामो बाटो भएर हिँडेर जानुपर्ने, सर्टकट पनि त जान सक्थ्यो है. तर परमेश्वरले चाहनुहुन्थ्यो कि परमेश्वरको महिमालाई चाहिँ इजरायलीहरूले देखुन् भन्ने परमेश्वरले चाहनुहुन्थ्यो. इजरायलीहरूले चाहिँ परमेश्वरलाई अझै नजिकबाट चिनुन् भन्ने, अथवा पर्फेक्टली यिनीहरू चाहिँ परमेश्वरमा भइकन दौडिन सकुन् भन्ने हेतुले चाहिँ परमेश्वरले इजरायलीहरूलाई यो बाटोहरूबाट यसरी दोहोऱ्याइराख्नु भएको कुराहरू हामी देख्दछौँ. अनि त्यसको पछाडि जब यो समस्याहरू एउटा पछि अर्को समस्याहरू इजरायलीहरूको जीवनमा आएको छ, त्यसो हुन परमेश्वरले उनीहरूलाई दिनुभएको छ, त्यो चाहिँ के हो भनेदेखिलाई उनीहरू भाग्दै थियो है, अनि मिस्त्रीहरूले पछाडिबाट खेदिराखेको छ. तर उनीहरू भाग्दै जाँदा परमेश्वरको अनुग्रहले छोपिकन है एउटा अदृश्य तरिकाले उनीहरूलाई उठाएर लान परमेश्वरले सक्नुहुन्थ्यो. तापनि परमेश्वरले सामना गर्न दिनुभयो, तापनि परमेश्वरले त्यो समस्याबाट नै भएर हिँड्न दिनुभएको कुराहरू हामी यहाँनिर देख्छौँ. अगाडिपट्टि लाल समुद्र छ, पछाडिपट्टि मिस्त्रीहरूले खेदिराखेको अवस्थाहरू छ, तर परमेश्वरले आफ्नो महिमालाई त्यहाँनिर उहाँले प्रकट गर्नुभएको छ. अनि त्यो लाल समुद्रहरूलाई बिचबाट है हामीलाई यो बारेमा मजाले यो घटना हामीलाई याद छ कि बिचबाट परमेश्वरले ओबानो भूमिलाई, सुक्खा भूमिलाई बनाइदिनु भयो. अनि त्यो बाटो भएर इजरायलीहरू गए, तर मिस्त्रीहरू त्यही बाटो भएर आउँदै गर्दा चाहिँ आधा बिचमा आइपुग्दाखेरि चाहिँ मिस्त्रीहरू सबै त्यो नदीले बगाएको, त्यो समुद्रले बगाएको कुराहरू हामी त्यहाँनिर देख्दछौँ, लाल समुद्रका कुराहरू. अनि त्यति मात्र नभएर अर्को पनि समस्याहरू उनीहरूको जीवनमा आएको छ. उजाड स्थानमा पुग्यो उनीहरू, खानुको लागि केही पनि छैन उनीहरूसँग, उनीहरूलाई खानु मन परेको छ है. हामी मान्छे जाति हौ, हामी मानिस जाति भएकोले हामी जहिले पनि खान्छौँ, हामीलाई भोक लाग्छ, हामीलाई तिर्खा लाग्छ, हामीलाई है मिठो कुराहरू खानु मनपर्छ. अनि इजरायलीहरू पनि सेम बाटोबाट भएर गइराखेको छ,
उनीहरूलाई खानु मन परेको कुराहरू हो, उनीहरूलाई उनीहरूले मासुको लागि गनगन गरेका कुराहरू, उनीहरूले पानी नपाएर पानीको लागि गनगन गरेका कुराहरू, यति थुप्रै कुराहरू, यति थुप्रै समस्याहरूबाट भएर इजरायलीहरू गइराखेको छ। अनि यो इजरायलीहरूलाई दोड्याउँदै गर्दा मोसाले है मोसाले कतिचोटि सायद सान्तावनाका कुराहरू बोले होला, परमेश्वरले यत्रो विघ्न मिराकलका कुराहरूलाई गर्नुभयो तापनि इजरायलीहरू गनगन गरिराखेको कुराहरू यहाँनिर हामी देख्छौँ। मोसाले यो कुराहरूलाई सामना गर्नु परिराखेको थियो, त्यो समस्याबाट भएर मोसा जानु परिराखेको थियो। परमेश्वरले एउटा पछि अर्को, अर्को पछि अर्को मिराकललाई गर्नु हुँदा हुँदै पनि इजरायलीहरू यो ठाउँमा गनगनाएका कुराहरू हामी देख्छौँ। तर परमेश्वरले चाहिँ आफ्नो महिमालाई त्यो ठाउँमा प्रकट गर्नुभएको छ। उनीहरूलाई परमेश्वरले उजार स्थानमा बट्टाई चराहरू जुटाउनु भयो, पानीहरू चट्टानबाट पानीहरू फुटाएर निकाल्नुभएका कुराहरू हामी यहाँनिर देख्छौँ। अनि उहाँले है लाल समुद्रहरू दुई भाग पार्नु भएको, हर क्षण हर प्रकारको कुराहरूमा परिस्थितिहरूबाट भएर जाँदै गर्दा परमेश्वरले दोड्याउनु भएको कुराहरू हामी यहाँनिर देख्छौँ। एउटा समस्याबाट भएर उनीहरू गइराखेको थियो, अनि नसकिने समस्या, एउटा समस्याको आज खानुको समस्याको समाधान भयो, भोलि पानीको समस्या, पर्सिको दिनमा अर्कै कुराहरूको है आफ्नो डरहरूको समस्या, अझै आउनेवाला दिनहरूमा हामी अझै पछाडि हामी पढ्दै जान्छौँ भने कनान देश जो परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा पुग्नुको लागि जासुसहरू पठाएको, त्यहाँनिर जासुसहरूले दैत्यहरूलाई ठुला ठुला राक्षसहरू जस्तो मानिसहरूलाई देखेको, थुप्रै प्रकारको समस्याबाट भएर इजरायलीहरू गइराखेको थियो। अनि त्यो बिचमा मोसाले चाहिँ एउटा दृढ भइकन इजरायलीहरूलाई दोड्याउनु पर्ने कुराहरू, मोसाको लागि पनि त्यो एउटा समस्या थियो। इजरायलीहरूले परमेश्वरको अनुग्रहलाई, इजरायलीहरूले परमेश्वरको त्यो ठुलो हातलाई अनुभव नगर्दाखेरि मोसालाई धेरै निश्चय नै धेरै दुःख भइराखेको थियो, उनीहरूलाई बुझाउनु धेरै कठिनाई भइराखेको थियो मोसालाई। तापनि मोसा स्थिरताको साथमा मोसाले परिस्थितिहरूको सामना गरे। मैले अहिले परिस्थितिहरूको समस्याको मैले चर्चा गरेँ, अब हामी सामना गर्ने कुराहरूलाई हामी चर्चा गर्नेछौँ। अब सामना गर्ने कुरालाई हेर्नेछौँ कि मोसाले चाहिँ कसरी सामना गरे ती कुरोहरूलाई, परिस्थितिहरूलाई, इजरायलीहरूको गनगनलाई, मैले नसक्ने त्यो समस्यालाई मोसाले कसरी सामना गरे भनेर भन्दाखेरि चाहिँ हामी यो वचनको यो पदहरूलाई हामी हेर्छौँ है। प्रस्थानको पुस्तक 32 अध्यायमा हामी यहाँ कुराहरूलाई देख्न सक्छौँ, 11-12 अनि 32 अध्यायको 31 अनि 32 पदहरूमा हामी यो कुराहरू देख्छौँ कि मोसा चाहिँ विनम्रतापूर्वक, एकदमै विनम्र भइकन, एकदमै नम्र भइकन, एकदमै आफूलाई होच्याइकन उसले एउटै मात्रै कुरो गरेको छ, परिस्थितिको सामना उसले एउटा तरिकाले गरेको छ, त्यो चाहिँ हो अन्तर्विन्ती परमेश्वरसँग गरिकन। बार बार इजरायलीहरूले गनगन गरे, परमेश्वरको विरुद्धमा उठे, बार बार इजरायलीहरूले गल्ती गरे, परमेश्वरलाई रिस उठाए, तर मोसा यति साह्रो नम्र भइकन उसले अन्तर्विन्तीका कुराहरूलाई गरेको छ। सामना गर्ने, परिस्थितिलाई सामना गर्ने एउटा मात्रै, एउटा साँचो चाबी चाहिँ मोसाले अन्तर्विन्तीका कुराहरू, प्रार्थना गर्ने कुराहरूलाई यहाँनिर लिएको कुराहरू हामी देख्छौँ। अनि मोसाले आफ्नो युद्ध चाहिँ अन्तर्विन्तीमा लडेको छ। मोसाले त्यत्रो ठुलो समस्याहरूको बिचमा त्यो समस्या कहाँनिर गएर सकिन्छ, कहिलेसम्म गनगन गर्ने इजरायलीहरूसँग हिँड्नुपर्छ, कसरी सकिन्छ मोसालाई थाहा छैन, कहाँ गएर त्यो कुराहरू टुङ्गिन्छ मोसालाई थाहा छैन। तापनि मोसा निरन्तर अन्तर्विन्तीको कुराहरूमा लागिरहे, निरन्तर परमेश्वरको उपस्थितिमा गएर इजरायलीहरूको लागि क्षमा मागेका कुराहरू हामी यहाँनिर देख्छौँ, निरन्तर परमेश्वरको उपस्थितिमा गएर रुएका कुराहरू हामी देख्छौँ। हामीले हेर्छौँ भनेदेखिलाई मोसाले 40 दिन 40 रात परमेश्वरको उपस्थितिमा विलाप गरेको कुरा, इजरायलीहरूको पाप क्षमाको लागि ऊ रुएको कुराहरू हामी यहाँनिर देख्छौँ। मोसाको अगुवापन, मोसाको एउटा लिडरसिप नै है अन्तर्विन्तीद्वारा नै सुरु भएको छ। प्रत्येक ठाउँमा मोसाले अन्तर्विन्ती गरेको छ, जहाँनिर चाहिँ विपत्तिहरू आएको छ मोसालाई चाहिँ हामीले एउटा अन्तर्विन्ती गर्ने व्यक्तिको रूपमा हामी देख्न सक्छौँ। इजरायलीहरूको लागि मात्रै मोसाले अन्तर्विन्ती गरेको छैन यहाँनिर, तर हामी हेर्छौँ भनेदेखिलाई जब मिस्रीहरूले उनीहरूलाई एउटा दबाउमा राखे, जब खेतोमा सतावटमा उनीहरूले राखिराखेको थिए, मिस्र देशमा हुँदा पनि त्यहाँनिर विभिन्न प्रकारको विपत्तिहरू आउँदा, जब मोसालाई फारोले भनेको छ है म अबदेखि तिमीहरूलाई छोडिदिन्छु, मेरो लागि परमेश्वरसँग बिन्ती गरिदेऊ भनेर भन्दाखेरि फेरि पनि गएर मोसाले परमेश्वरको उपस्थितिमा त्यहाँनिर प्रार्थना गरेका कुरोहरू, परमेश्वरलाई भनेका कुरोहरू, अनि मोसाको प्रार्थनालाई, मोसाको अन्तर
बिन्तीलाई सुनेर चाहिँ फारोको जीवनमा अनि मिश्रमा फेरि पनि परमेश्वरले धेरैवटा विपत्तिहरू रोक्नु भएको कुराहरू हामी त्यहाँनिर देख्छौँ। हुन त 10 विपत्ति दोडिएको कुराहरू त्यहाँनिर छ, तर प्रत्येक विपत्ति पछाडि चाहिँ मोसाले प्रार्थना गरेका कुराहरू, मोसाले अन्तर्बिन्ती गरेका कुराहरू हामी त्यहाँनिर देख्छौँ। अनि मोसाको जीवन चाहिँ अन्तर्बिन्तीबाट नै सुरु भइराखेको छ, मोसाको सेवाकाई, मोसाको अगुवापन चाहिँ अन्तर्बिन्तीमा सुरु भएका कुराहरू हामी यहाँनिर देख्छौँ। अनि इजरायलीहरूको हर परिस्थितिमा लाल समुद्र अगाडि आइपुग्दा अनि पछाडिबाट इजरायलीहरूले परिस्थितिहरू ल्याउँदा मोसाले केवल मैले लिएको पर्ख म गर्छु भनिकन उसले भनेको छैन, तर जसरी हितोपदेशमा भन्छ है, तिमीहरूले गर्ने जुनसुकै योजनाहरू पनि परमप्रभुलाई सुम्पिदेऊ र उहाँले तिमीहरूको मनोरथलाई पुरा गर्नुहुन्छ भनिकन भन्छ। आज त्यसरी नै मोसाले सबै कुरोको सामना चाहिँ त्यसरी गर्न सकेको छ। मोसाले पनि त्यहाँनिर एउटा बुद्धिमानी व्यक्तिहरूलाई छान्न सक्नुहुन्थ्यो, मोसाले असल असल व्यक्तिहरूलाई छानेर ज्ञान बटुल्न सक्थ्यो, बलियो बलियो व्यक्तिहरूलाई गएर त्यहाँनिर कुवा खन्न सक्थ्यो, तर मोसाले हरेक परिस्थितिमा परमेश्वरसँग अन्तर्बिन्ती गरेको छ। चाहे त्यो सानो पानीको लागि होस्, चाहे त्यो खानेकुराको लागि होस्, चाहे जुनै पनि कुराको लागि होस्, मोसाले परमेश्वरसँग प्रार्थना गरेका कुराहरू हामी यहाँनिर देख्छौँ। अनि मोसा चाहिँ यति साह्रो नम्र भएर अन्तर्बिन्ती गरेका कुराहरू म तपाईँहरूसँग पढ्न चाहन्छु। प्रस्थान 32:11-12 यहाँनिर यसरी लेखेको छ है, तब मोसाले परमप्रभु आफ्ना परमेश्वरलाई आग्रहपूर्वक भने, हे प्रभु, तपाईँले आफ्नो ठुलो सामर्थ्य र शक्तिशाली हातले मिश्रबाट निकालेर ल्याउनु भएका आफ्ना मानिसहरूमाथि तपाईँको क्रोध किन यति साह्रो उठेको छ? मिश्रीहरूले किन यसो भन्ने मौका पाउन् उभलो चिताएर र पर्वतहरू हुँदो तिनीहरूलाई मार्नु र तिनीहरूलाई पृथ्वीबाट नाश गर्न उहाँले तिनीहरूलाई लानुभयो? मोसाले यहाँनिर यसरी प्रभुसँग प्रार्थना गरिराखेको छ, प्रभुसँग वार्तालाप, प्रभुसँग बातचित गरिराखेका कुराहरू हामी यहाँनिर देख्छौँ। अनि 31:32 यहाँनिर यसरी भनेको छ, अनि मोसा परमप्रभु कहाँ फर्की गएर यसो भने, हाय, यी मानिसहरूले ठुलो पाप गरेका छन्, तिनीहरूले आफ्नो निम्ति सुनका देवताहरू बनाएका छन्, तापनि तपाईँले तिनीहरूका पाप क्षमा गर्नुहुन्छ होला, हुन्न भने त तपाईँले लेख्नु भएको पुस्तकबाट मेरो नाउँ निशानै मेटिदिनुहोस्। यहाँनिर हामी यो कुराहरूलाई देख्छौँ, मोसाले यति साह्रो रिक्स उठाइकन प्रार्थना गरेका कुराहरू, इजरायलीहरूलाई आफ्नै मानिस आफ्नो छोराछोरी जस्तै उसले गरेका कुराहरू, जबकि इजरायलीहरू हट्टी थिए, परमेश्वर आफैले पनि भन्नुभएको छ कतिचोटि इजरायलीहरू यति साह्रो हट्टी भएको छ, अब म मेरो क्रोध पठाउँछु यिनीहरूमा भनिकन परमेश्वरले भन्नुभएको छ, तापनि मोसा नम्र भइकन मोसाले चाहिँ एकदमै अन्तर्बिन्ती परमेश्वरसँग प्रार्थना गरिराखेको, मोसाले आफूलाई यति साह्रो विनम्र तुलाएका कुराहरू हामी यहाँनिर परमेश्वरको वचनबाट देख्छौँ। अनि मोसाले चाहिँ जहिले पनि अरूहरूको लागि प्रार्थना गरेका कुराहरू हामी यहाँनिर देख्छौँ। एकजना पास्टर बाउ हुनुहुन्थ्यो है, नि हुनुहुन्छ, उहाँले एक दिन यसरी भन्नुभएको थियो, जब एउटा व्यक्तिले कसैको खेतको लागि प्रार्थना गर्छ भनेदेखिलाई, आज है मैले मेरो छेउको मेरो छिमेकीको खेतको लागि त्यो अन्नबाली सप्रोस्, मेरो खेत छिमेकीको खेत चाहिँ सप्रेर जाओस् भनेर मैले प्रार्थना गर्छु भनेदेखिलाई, परमेश्वरले मेरो प्रार्थना सुनिकन त्यो खेतमा पानी बर्साउनुहुन्छ। अनि परमेश्वरले जब त्यो खेतमा पानी बर्साउनुहुन्छ, परमेश्वरले त्यो छिमेकीको खेतलाई मात्र पानी बर्साउनुहुन्न, तर प्रार्थना गर्ने व्यक्ति त्यही छेउको खेत भएको कारणले उसको खेतमा पनि परमेश्वरले पानी बर्साउनुहुन्छ भनिकन भन्नु भइराखेको थियो। अनि साँच्चै नै आज अन्तर्बिन्ती, अरूको लागि प्रार्थना गर्ने, अरूको लागि चिन्ता र फिक्री गर्नेको लागि चाहिँ परमेश्वर आफैले पनि फिक्री गर्नुहुन्छ। परमेश्वरले त्यो व्यक्तिको खेतमा पानी पठाउँदै गर्नुहुँदा, अथवा परमेश्वरले त्यो व्यक्तिको जीवनमा असल कुराहरूलाई ल्याउँदै गर्नुहुँदा, तपाईँ र मेरो जीवनमा पनि निश्चय परमेश्वरले असल कुराहरूलाई ल्याउनुहुन्छ। अनि हामी प्रार्थनामा लाग्ने, हामी प्रार्थना गर्ने छोराछोरीहरू यो समयहरूमा, यो परिस्थितिहरूमा, आज हाम्रो अगाडि आउने परिस्थितिहरूमा हामी इजरायलीहरू जस्तै गनगनिने नभएर, हामी अब यो कुराहरूलाई कसरी सामना गर्ने, के गर्ने भन्ने कुरोहरूतिर नगएर, यदि मोसा जस्तै हामी अन्तर्बिन्तीको कुराहरूमा हामी प्रार्थनामा लागिरहन्छौँ भनेदेखिलाई, यसले गल्ती गरेर, त्यसले गल्ती गरेर, यसको र त्यसको गल्तीहरू मोसाले देखाइराखेको छैन, तर परमेश्वरसँग क्षमा मागेका कुराहरू, आज मेरो जातिले पाप गरेको छ, क्षमा गर्नुहोस् भन्ने कुराहरूलाई हामी यहाँनिर देख्दछौँ। अनि मोसाले जहिले पनि अन्तर्बिन्तीको ठाउँमा गएर मोसा खडा भएको कुराहरू, अनि
मैले अघि भन्दै थिएँ 40 दिन 40 रातसम्म मोसा परमेश्वरको पर्वतमा रहेका कुराहरू, बिलौना गरेका कुराहरू हामीले यहाँनिर प्रस्थान 34:28 हामी यो कुराहरूलाई देख्छौँ कि मोसा परमेश्वरको उपस्थितिमा रहिरहे, परमेश्वरसँग बातचित गरिरहन्थे। अनि मोसाको परमेश्वरसँग बात गर्ने त्यो क्रममा परमेश्वरको उपस्थितिमा गएर उसले इजरायलीहरूको बारेमा, इजरायलीहरूको दुःख, इजरायलीहरूको परिस्थिति, इजरायलीहरूको समस्यालाई मोसाले परमेश्वरको उपस्थितिमा ल्याउँदै गर्दाखेरि आज मोसाले परमेश्वरको महिमालाई देख्न सकेका कुराहरू हामी यहाँनिर देख्दछौँ। त्यो परिस्थितिहरूमा मोसाले प्रार्थनाद्वारा, अन्तर्विन्तीद्वारा सामना गरे। उसले सामना गर्दै गर्दा परमेश्वरले मोसालाई पनि जान्नुहुन्थ्यो अनि मोसालाई परमेश्वरले अनुग्रह गर्नुभएका कुराहरू, मोसा परमेश्वरको पर्वतमा उत्रिकन उहाँको पालभित्र पसेर जहिले जहिले उसले प्रार्थनाहरू गर्थे, अन्तर्विन्तीहरू गर्थे, धेरै समयहरू हामी देख्छौँ भनेदेखिलाई मोसा माथि उक्लि गएका कुराहरू भनिकन लेखेको हामी प्रस्थानको पुस्तकहरूमा हामी यो कुराहरूलाई देख्छौँ। अनि जसै मोसा चाहिँ परमेश्वरको उपस्थितिमा निरन्तर प्रार्थना गर्दै उहाँको उपस्थितिमा रहे, हामीले फलस्वरूप मोसाको अन्तर्विन्तीको प्रतिफल चाहिँ मोसामा हामी के कुराहरूलाई देख्छौँ भनेदेखिलाई मोसाको मुहारमा चाहिँ परमेश्वरको ग्लोरी चम्किएका कुराहरू हामी देख्छौँ। निरन्तरता, मोसाको निरन्तर प्रार्थना र अन्तर्विन्तीले परमेश्वरको त्यो ज्योति, परमेश्वरको त्यो महिमा चाहिँ मोसाको मुहारमा रिफ्लेक्ट भएको कुराहरू हामी देख्छौँ। प्रस्थानको पुस्तक 34:29-30 पदमा हामी यो कुराहरूलाई हेर्छौँ। प्रस्थान 34:29-30 यहाँनिर हामी के कुरालाई देख्छौँ भने, जब मोसा साक्षीका ती दुई पाटी आफ्नो हातमा लिएर सिन्नै पर्वतबाट ओर्लिएर आए, तब परमेश्वर तिनीसित बात गर्नुभएकोले आफ्नो मोहरा चम्कँदैछ भन्ने कुरा मोसालाई थाहा भएन। तर जब हारुन र सारा इजरायलीहरूले मोसालाई देखे, तब तिनको मोहरा चम्केको तिनीहरूले देखे र तिनको नजिक आउन तिनीहरू डराए। अनि 35 यसरी लेखेको छ, औ इजरायलीहरूले मोसाको मुहारा चम्केको देख्दथे, यसैले मोसाले उहाँसित बात गर्नलाई भित्र नपसुन्जेल त्यो घुम्टो आफ्नो अनुहारमा फेरि लगाउँथे। यहाँनिर हामी के कुरालाई देख्छौँ भने मोसा परमेश्वरको उपस्थितिमा रहँदै गर्दा, अरूहरूको लागि प्रार्थना गर्दै गर्दा, अरूहरूको लागि अन्तर्विन्ती, इजरायलीहरूको लागि अन्तर्विन्ती गर्दै गर्दा, जबकि इजरायलीहरूलाई पनि थाहा छैन कि हाम्रो लागि अन्तर्विन्ती गरिराखेको छ, हाम्रो लागि बिलौना गरिराखेको छ भन्ने कुराहरू, तर इजरायलीहरूले के भनेको छ, हामीलाई मिस्रबाट दोहोऱ्याएर ल्याउने हाम्रो अगुवा मोसा अब छ कि छैन हामीलाई थाहा छैन, हामीलाई यहाँदेखि उत्सो कानन देशमा दोहोऱ्याउनलाई हामी अर्को एउटा ईश्वरलाई हामी रोजाउँ भनिकन उनीहरूले भनेको, जसको प्रतिफल चाहिँ उनीहरूले सुनको बाछा बनाएका कुराहरू, त्यहाँदेखि अगुवाई गर्ने आज उनीहरूले एउटा मूर्तिलाई बनाएका कुराहरू हामी देख्छौँ। इजरायलीहरू चाहिँ यति साह्रो कि परमेश्वरको उपस्थितिमा मोसाले हाम्रो लागि प्रार्थना गरिराखेको छ भन्ने कुराहरूलाई जान्दैन थिए, तर पनि यति हट्टीको बिचमा पनि मोसाले विनम्रतापूर्वक अन्तर्विन्तीका कुराहरू गरिरहे, जसको फलस्वरूप चाहिँ मोसाको मुहारमा परमेश्वरको ग्लोरी, परमेश्वरको महिमाका कुराहरू चाहिँ रिफ्लेक्ट भएको कुराहरू हामी यहाँनिर देख्छौँ। अनि त्यो पनि एउटा नदेखिने तरिकाले होइन, अदृश्य तरिकाले होइन, तर देखिने तौरमा मोसामा परमेश्वरको महिमा आएको कुराहरू हामी देख्छौँ। देखिने तौरमा सारा इजरायलीहरूले देखिने गरी परमेश्वरको त्यो ज्योति चाहिँ आज मोसाको मुहारमा चम्किएका कुराहरू हामी देख्छौँ, जसलाई देखेर चाहिँ इजरायलीहरू डराउँथे, मोसाको अनुहारलाई उनीहरूले हेर्न सक्दैनथे। यति बिघ्न मोसा परिश्रमी भइकन परमेश्वरको उपस्थितिमा प्रार्थनामा, अन्तर्विन्तीमा लागेका कुराहरू हामी यहाँनिर देख्दछौँ। अत्तिको पुस्तक 5:16 पनि त्यो कुराहरू लेखेको छ, तिमीहरूको ज्योति चाहिँ मानिसको सामने चम्कोस्, तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने परमेश्वरको महिमा गरून् भनिकन भनेको छ। आज हाम्रो मुहार चाहिँ, आज हामीमा भएको परमेश्वरको ज्योति चाहिँ मानिसहरूको सामने चम्कोस् भनिकन परमेश्वरको वचनले भनेको छ। अनि तिनीहरूले चाहिँ हामीमा भएको, तपाईँ अनि ममा भएको सुकर्मलाई, राम्रो कुरोलाई चाहिँ देखुन् र परमेश्वरको महिमा गरून् भनिकन भन्नुभएको छ। अनि परमेश्वरको महिमा चाहिँ तपाईँ र मेरो जीवनमा त्यति बेला चम्कन्छ, परमेश्वरको ग्लोरी चाहिँ तपाईँ र मेरो जीवनमा त्यति बेला रिफ्लेक्ट हुन्छ जब हामी अरूहरूको लागि बोझको साथमा उहाँको उपस्थितिमा गइराखेका हुन्छौँ। मोसाले कहिले पनि आफ्नो पक्षमा कुराहरू लगेर परमेश्वरको उपस्थितिमा गएन,
म सानेत पनि त भन्न सक्थे, प्रभु मलाई पनि त तिर्खा लाग्छ, मलाई इजरायलीहरूलाई भन्दा अलिक बेसी दिनुहोस् न। इजरायलीहरूले जब माग्छ त्यति बेला म फट्टै दिन सकु, म मेरो लागि अझै धेरै कुराहरू दिनुहोस् न भनेर मोसाले कहिले पनि आफ्नो लागि प्रार्थना गरेको छैन। तर मोसा निस्वार्थ भावले अरूहरूको लागि मात्र फिक्री गर्ने, अरूहरूको लागि मात्रै चिन्ता गर्ने व्यक्ति थियो भनिकन हामी यहाँनिर देख्न सक्छौँ। अनि म यो वचन तपाईँहरूको अगाडि देखाउन चाहन्छु, मोसा निस्वार्थी बनिकन कसरी मोसाले अरूहरूको लागि प्रार्थना गर्थ्यो भन्ने कुराहरूलाई यहाँनिर प्रस्थान 32:10 यहाँनिर यसरी लेखेको छ, यसकारण अब मलाई नरोक र मेरो क्रोध यिनीहरूमाथि दन्कियोस्, म यिनीहरूलाई भस्म पार्नेछु, औ तँबाट नै म एउटा ठुलो जाति बनाउनेछु। परमेश्वरले जब कि भन्नुहुँदैछ है, मलाई नरोक यिनीहरूलाई नष्ट गर्नको लागि, इजरायलीहरूलाई नष्ट गर्नको लागि मलाई नरोक, म यिनीहरूलाई नष्ट गर्छु, म यिनीहरूलाई भस्म गर्छु, तर म चाहिँ तँद्वारा मोसाद्वारा चाहिँ म एउटा ठुलो जाति खडा गर्दैछु। त्यसको मुनि चाहिँ हामी के देख्छौँ, प्रभु तपाईँले इजरायलीहरूलाई क्षमा गर्नुहोस् भन्ने कुराहरू। जबकि परमेश्वर आफैले भन्नुहुँदैछ, मोसा म तँद्वारा चाहिँ एउटा ठुलो जाति खडा गर्छु, नयाँ पुस्ता परमेश्वरले सुरु गर्न चाहनुहुन्छ। मोसाले त्यो ठाउँमा भन्नु सक्नुहुन्थ्यो, यस प्रभु अब नयाँ सुरु गर्नुहोस्, म पनि वाक्कै भइसकेँ इजरायलीहरूसँग, यिनीहरूको गनगन सुन्दा, यिनीहरूको थुप्रै प्रकारको बहानाहरू सुन्दा म पनि वाक्कै भइसकेँ, तपाईँ परमेश्वरको जिउँदो कुराहरूलाई बुझाउँदा बुझाउँदा म वाक्कै भइसकेँ भनिकन सायद मोसाले पनि भन्न सक्थ्यो। तर मोसाले त्यो कुराहरू भनेन, मोसाले विनम्रतापूर्वक त्यही कुराहरू भन्छ कि परम प्रभु तपाईँले तपाईँको ठुलो सामर्थ्यले इजरायलीहरूलाई मिश्रबाट आज छुटकारा दिएर यहाँसम्म ल्याउनु भएको छ, अब हाम मिश्रीहरूले चाहिँ तपाईँको विरुद्धमा निन्दा नगरोस् भनिकन भनेको छ। मोसाले यहाँनिर आफ्नो स्वार्थतालाई प्रकट गरेको छैन, जबकि ठुलो मौका थियो मोसाको लागि, तापनि उसले कहिले पनि त्यस्तो कुराहरू गरेको छैन, तर इजरायलीहरूको निम्ति नै ऊ रुइराखेको, इजरायलीहरू नै कनान देशसम्म पुगोस् भनिकन उसले प्रार्थना अन्तर्विन्ती गरिराखेको, इजरायलीहरूलाई परमेश्वरको उपस्थिति रहिरहोस् भनिकन उसले प्रार्थना गरेका कुराहरू, परमेश्वरले अब उपरान्त मेरो उपस्थिति तोसँग जाने छैन भन्दाखेरि पनि मोसा प्रार्थनामा लागेका कुराहरू, यस्तो थुप्रै थुप्रै परिस्थितिको लागि मोसाले अन्तर्विन्ती गरेका कुराहरू हामी यहाँनिर देख्दछौँ। मोसा चाहिँ एउटा यस्तो व्यक्ति थियो जसले चाहिँ सुरुदेखि अन्तर्विन्ती मात्रै गरिराखेको कुराहरू, मोसा चाहिँ एउटा यस्तो व्यक्ति जो चाहिँ 3 महिनाको हुँदा आफ्नो आमा बाबाबाट छुट्टिएको व्यक्ति, राजमहलमा हुर्किएर आज एउटा मिश्रीलाई उसले हत्या गरेको एउटा हत्यारा मोसा थियो, तापनि मोसाले एउटै कुरालाई जान्दा थियो, त्यो चाहिँ परमेश्वरको उपस्थितिमा बस्नु, परमेश्वरसँग प्रार्थना गर्नु, परमेश्वरसँग अन्तर्विन्तीमा लागिरहनु चाहिँ मोसाले जान्दा थियो। मोसाको जीवनमा पनि थुप्रै प्रकारको फेल्युरहरू थियो, थुप्रै प्रकारको स्ट्रगलहरू उसँग थियो, तर मोसाले परमेश्वरको उपस्थितिमा बस्न जानेको थियो। मोसाले परिस्थितिको सामना चाहिँ म आफै गर्नु सक्दिनँ तर परमेश्वरले गर्नुहुन्छ भन्ने कुरालाई जान्दा थियो, अनि जसै परमेश्वरको उपस्थितिमा मोसा आज आएको छ, परमेश्वरको उपस्थितिमा परमेश्वरको पालभित्र मोसा रहेको छ, प्रार्थना र अन्तर्विन्तीमा मोसा रहेको छ, मोसाको जीवनमा परमेश्वरको त्यो महिमाहरू रिफ्लेक्ट भएका कुराहरू हामी देख्छौँ। अनि यो दिनहरूमा पनि आज तपाईँ र मेरो अगाडि भएको विभिन्न परिस्थितिहरू, एउटा पछि अर्को नसकिने परिस्थितिहरू हामी देखिराखेका छौँ, कोरोना भाइरसका कुराहरू, ब्ल्याक फङ्गसका कुराहरू, मृत्युका कुराहरू, आज थुप्रै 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 कुराहरू तपाईँ र मेरो अगाडि आइराखेको छ। हामी यो कुरोलाई एउटाले अर्कोसँग चर्चा गरिरहने होइन, एउटाले अर्कोलाई यो कुरोमा हामी यहाँनिर है हामी आरोप लाउने दोस्याउने कुराहरूमा नभएर हामी अन्तर्विन्तीको कुराहरूमा लागौँ, हामी परमेश्वरसँग प्रार्थना गरिदिउँ, हामी अरूहरूको लागि यो समयहरू केवल प्रार्थना गर्ने समयहरू छ, यो समयहरू केवल अन्तर्विन्ती गर्ने, घरमा रहेर हामी भित्री कोठामा रहेर हामी अरू कुराहरू धेरै गर्न सक्दैन होला, तर परमेश्वरसँग अन्तर्विन्ती गर्न हामी तपाईँ अनि म हरेकले हामी सक्छौँ, हरेकले कसैको लागि 2 मिनट प्रार्थना गर्न, कसैको लागि 5 मिनट प्रार्थना गर्न तपाईँ अनि म सक्छौँ। यो दिनहरूमा हाम्रो मण्डलीभित्र बिमारीहरू हुनुहुन्छ, हाम्रो छोरछिमेकीहरूमा बिमारीहरू हुनुहुन्छ, थुप्रै परिस्थितिहरू आइराखेको छ, तर हामी यो कुरोहरूको लागि परमेश्वरको अगाडि प्रार्थना गर्न सक्छौँ। जसरी मोसाको जीवनमा ठुलो ठुलो समस्याहरू समाधान भयो, जसरी है यस्तो एउटा यति साह्रो हिंस्रक मानिसहरूको बिचमा पनि परमेश्वरको निगाह ल्याउन सके मोसाले प्रार्थना र अन्तर्विन्तीद्वारा, आज तपाईँ र म पनि यो परिस्थितिहरूमा
कहाँसम्म जान्छ यो परिस्थिति, कुन महिनासम्म, कसरी, हामी जान्दैनौँ। तर हामीले चाहिँ परमेश्वरको उपस्थितिमा प्रार्थना गरिरहन्छौँ भने, परमेश्वरको उपस्थितिमा रहेर अन्तर्विन्ती गरिरहन्छौँ भने निश्चय नै हामीले यो युद्ध जित्नेछौँ। मूसाले जसरी यो युद्धलाई जिते, हामी पनि त्यसरी नै हाम्रो युद्धलाई जित्नेछौँ। अनि निश्चय नै एक दिन परमेश्वरको त्यो मुहार चाहिँ आज तपाईँ अनि ममा पनि चम्कनेछ। जसरी देखिने रूपमा मूसाको जीवनमा परमेश्वरको मुहारलाई चम्के, परमेश्वरको ज्योति चम्कियो, त्यही तरिकाले उहाँले पनि तपाईँ र मलाई सहायता गर्नुहुनेछ। अनि म यही भन्न चाहन्छु, यो परिस्थितिहरूमा परमेश्वरको वचनले भन्छ है, सबै कुरोको समय छ भनिकन परमेश्वरको वचनले भन्छ, हरेक कुरोको समय छ। अनि यो समय चाहिँ मलाई लाग्छ हामीलाई परमेश्वरले प्रार्थना र अन्तर्विन्ती गर्ने समयहरू दिनुभएको छ। अनि हामी यो समयलाई नगुमाउँ, तर हामी प्रार्थनामा अन्तर्विन्तीमा हामी लागिरहौँ, र परमेश्वरले निश्चय नै हाम्रो प्रार्थना सुन्नुहुनेछ। अनि हामीलाई हाम्रो जीवनमा आएको यो समस्याहरूलाई आज परमेश्वरले यो दिन योबाट भएर जाँदै गर्दा परमेश्वरले तपाईँ र मलाई केही लेसन सिकाइराख्नु भएको छ। अनि त्यो लेसन सिक्दै गर्दा तपाईँ र म प्रार्थना र अन्तर्विन्तीमा विनम्र भइकन लागिरहौँ, ताकि हामी उहाँको महिमालाई देख्न सकौँ। अनि उहाँले हामीलाई अनुग्रह गर्नुहुनेछ। आज मण्डली, हामी सबैजना निश्चय नै है, मैले तपाईँहरूले प्रार्थना गर्नुभएको छैन, अन्तर्विन्ती गर्नुभएको छैन भनेर भनेको होइन। तपाईँहरूले प्रार्थना गरिराख्नु भएको छ, अन्तर्विन्ती गरिराख्नु भएको छ, तर मैले आज भन्नु खोजेको कुरा चाहिँ त्यो कुराहरू परमेश्वरमा सुनाइ भएको छ। जसरी मूसाको प्रार्थना परमेश्वरमा सुनाइ भए अनि परमेश्वरको मुहार चाहिँ मूसामाथि रिफ्लेक्ट भए, आज त्यसरी नै तपाईँ र मेरो प्रार्थना पनि परमेश्वरमा सुनाइ भइराखेको छ, परमेश्वरमा पुगिराखेको छ। निश्चय नै उहाँले त्यो महिमालाई आज तपाईँ र मेरो ठाउँमा, हाम्रो क्षेत्रमा, हाम्रो देशमा उहाँले चम्काउनुहुनेछ। अनि जसै उहाँको महिमा, उहाँको राज्य आउँछ, त्यहाँनिर डरका कुराहरू सकिएर जान्छ, त्यहाँनिर मृत्युका कुरा आज अन्त हुँदछ, त्यहाँनिर रोग र बिमारका कुराहरू अन्त हुँदछ। तर त्यो ठाउँमा चाहिँ जसरी कानानमा दूत र मह बगेका थिए, जसरी कानानमा हिंस्रक मानिसहरूको बिचमा पनि इजरायलीहरू एउटा शक्तिशाली व्यक्ति बन्न सके, त्यसरी नै परमेश्वरले तपाईँ र मलाई शक्तिशाली बनाइकन उहाँले राख्नुहुनेछ। परमेश्वरलाई महिमा भएको होस्। र मैले आज लिएको यो वचनलाई म यहीँ राख्न चाहन्छु, अनि म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु, तपाईँहरू निरन्तर प्रार्थनामा अनि अन्तर्विन्तीमा लागिरहनुहोस्, ताकि परमेश्वरले हाम्रो मण्डलीमा अनि हाम्रो क्षेत्रमा महान कार्यलाई गरून्।